Supremacy. चाहनुहुन्छ उहाँले हामीलाई त्यति धेरै चाहनुहुन्छ भन्नु खोजेको कुरा यहाँनिर
परमेश्वरले आफ्नो भाव भावना दर्शाउनु भएको कुरा हामी यहाँनिर हामी पाउँदछौँ। र यदि हामी डाहा गर्ने परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वरतिर हामी जहिले पनि फर्क्यौँ, उहाँको पक्षमा रह्यौँ, उहाँको कुरा उहाँको आज्ञा विधिहरूलाई पालन गऱ्यौँ भने उहाँले हामीलाई हजारौँ पुस्तासम्म उहाँले कृपा गर्नुहुन्छ। अनि उहाँको कृपा पाएका व्यक्ति चाहिँ धन्यका व्यक्तिहरू हुन् संसार एकातिर, अनि उहाँको कृपा पाएको व्यक्ति एकतिर भयो भने त्यो कृपाले जित्नेछ, होइन, त्यो कृपाले जित्नेछ। यहाँ मरियमले भन्नु खोजेको कुरा र अघि मैले पढेको कुरा चाहिँ मिल्दोजुल्दो भएको कारणले मैले तपाईँहरूको बिचमा राखेको। उहाँले भन्नुभएको बुझिम तिमीहरूले गर्नु, उहाँले के भन्नु हुँदो रहेछ त भन्यो भन्दा, तिमीहरू मतिर फर्क, तिमीहरू मेरो पक्षमा हुनुपर्छ, तिमीहरू मतिर हुनुपर्छ, तिमीहरू मेरो प्रेमदेखि तर्केर जानु हुँदैन, कि म त एकदमै डाहा गर्छु, मैले रिस उठ्छ, रिस लाग्छ, आरिस गर्छु, म तिमीहरू मदेखि तर्केर गयो भने म त झल्छु, मेरो बिग्रेर चिया चिया हुन्छ, तिमीहरू मतिर फर्काउनुपर्छ, डाहा गर्ने गर्नुपर्छ, तिमीहरू मतिर फर्क्यौ, मेरो प्रेममा तिमीहरू रह्यो भने म तिमीहरूलाई कृपा गर्नेछु। मरियमले त्यही कुरा बुझेको कारणले गर्दा उहाँले भन्नुभएको कुरा तिमीहरूले गर्नु, उहाँले जे भन्नु जति हुबहु तिमीहरूले गर्नु, प्रभुले एउटा आदेश दिनुभयो। त्यहाँनिर यहुदीहरूको प्रथा अनुसार शुद्धिको लागि त्यहाँनिर छवटा सदस्य उठाउने छवटा घ्याम्का राखिएको थियो। त्यो चाहिँ उनीहरूले के कामको लागि चलाउँथे भन्दा, पाहुना आएपछि त्यो घ्याम्काको पानी उगाएर पाहुनाले हात खुट्टा धुन्थे, अनि गम्छाले उनीहरूको हात खुट्टा पुस्ने चलन थियो यहुदीहरूको प्रथा अनुसार। अनि बाहिर छवटा घ्याम्का राखेको थियो, प्रभु भन्नुहुन्छ त्यो घ्याम्कामा तिमीहरूले चाहिँ पानी भर, त्यो घ्याम्कालाई तिमीले पानी र टम्बै भर, तिमीहरूको काखमा सुत्यो होइन, तिमीले अब यहाँ पानी भर। त्यहाँनिर त्यो त्यो चाकरणले कुनै पनि क्वेसन गरेको कि उहाँले भन्नुभयो बोमोजिम तिमीहरूले गर्नु, जे भन्नुहुन्छ सवाल जवाब बिना तिमीहरूले गर्नु, है त्यो छवटा घ्याम्कामा पानी। अनि त्यति मात्र होइन, प्रभुले भन्नुभयो यो पानी उगाऊ, अनि भोजका मुख्य मुखियाहरूलाई लगेर तिमीहरूले दियो, भोजमा निम्ति लिएका विशेष अतिथिहरूलाई तिमीहरूले लगेर दियो। र पनि त्यहाँनिर त्यो चाकरणले क्वेसन गरेन, अब त्यो पानी लगेर के गर्नु दिनु हौ भनेनन्, त्यो पानी लगेर दिलाउने मलाई के भन्छन् हौ भनेर भनेनन्। प्रभुको आज्ञालाई उनीहरूले सिरोपर गरेर भने भन्नुभयो बमोजिम, भोजका मुखियाहरूमा जब त्यहाँनिर पुगेको अनि त्यो पानी दाखमतमा गएर भएको थियो, दाखमत एकदमै एक नम्बरको असल दाखमतमा गयो। अनि किन यो विषयलाई कृपा भनेर भने, मैले यो विषय पढ्दै जाँदाखेरि मैले पानीलाई हेरेँ, त्यो पानी दाखस दाखमतमा परिणत भयो, त्यो पानीले कृपा प्रवेश कृपा पाएको कुरा मैले महसुस गरेँ। बाहिर घर बाहिर राखिएको टङ्ग राखिएको पानी, भित्र जहाँ भव्य पानी चल्दैछ, जहाँ मुख्य अतिथिहरू छन्, त्यो पानीले त्यहाँसम्म जाने मौका पाएँ मैले भित्र मेरो हृदयमा महसुस गर्दछ। जुन पानी जस्तो रङ थिएन, जुन पानी मुख्य अतिथिहरू भएको ठाउँसम्म पुग्ने मौका उसले पायो, त्यो पानी पानी रहेन, त्यो पानीको रङ परिवर्तन भयो, दाखमतको रङ हुन्छ होइन, पानीको रङ हुँदैन, तर पानी जब दाखमतमा परिणत गरिदियो उसले एउटा विशेष किसिमको रङ पायो, उसले विशेष किसिमको स्वाद पायो, अनि उसले विशेष किसिमको वासना सुगन्ध पाएको पाउँछ। भित्र गएर चाहिँ जब त्यो भोजका मुखियाहरू त्यो खाएर त्यहाँ चर्चा परिचर्चा गर्न लागे, यो त मानिसहरूले जब पाहुनालाई बोलाउँछन्, पाहुनालाई बोलाइसके पश्चात चाहिँ उनीहरूले सुरु सुरुमा चाहिँ उनीहरूले असल एकदम एक नम्बरको प्योर दाखमत पक्राउँछन्, अनि मान्छे जब नाच्दै जान्छ, मान्छेको हौसले अलि कम हुँदै जान्छ, अनि मान्छेले असल दाखमत पक्राउन थाल्छन्, दिन थाल्छन्, तर तिमीले त अहिलेसम्म पनि यति असल, यति मिठो, यति सुगन्धित, असल एक नम्बरको दाखमत तिमीले राखेका रहेछौ वास्तवमा त्यो पानी। त्यसलाई दाखमत त प्रभुको कृपाले दाखमत मेरो जीवन मेरो मात्र नभएर हामी सबैजनाको जीवन त्यही पानी जस्तो फिक्का थियो जस्तो लाग्छ। बाहिर गरी पढेका थियौँ हामी, न हाम्रो मान मर्यादा थियो, न हाम्रो इज्जत थियो, पापमा लोध क्रोध भएर एकदमै किल्ला थियो। उहाँको कल्पना उसको त्यो महान बलिदानको कृपा कि हाम्रो जीवनमा भएको होइन र अवश्य पनि त्यो कृपा हाम्रो जीवनमा हामी कति अटेरी थियौँ, अनि हामी हाम्रो न रूप थियो, न हाम्रो रङ थियो, न हामी गुणगान गाउने लायकका व्यक्तिहरू थियौँ। पानी जस्तो फिक्का सादा बास्नै नभएको स्वादै नभएको रडी परेको व्यक्तिहरूलाई यो जीवन धर्मेश्वरको कृपाले अझ मैले भन्नु खोजेको कुरा त्यहाँ के चाहिँ छ भने,
अझ हामीले हाम्रो जीवनमा उहाँले भन्नुभयो बमोजिम हामी गर्दै हिँड्छौँ भने हामी कहाँसम्म पुग्छौँ होला त अझै। उहाँको कृपा अनुसार हामी यतिको त भयौँ, भेटिएका व्यक्तिहरू, लट्याइएका व्यक्तिहरू यतिको भयौँ। अझ हामीले उहाँका आज्ञा विधिहरूलाई हामीले पुरा पुरा मान्यौँ भने हामीलाई थाहा छ हामीले के गर्नुपर्ने हो, हामीलाई थाहा छ हाम्रो गुरु मुक्तिदाताले हामी के गरेको उहाँ चाहनुहुन्छ, हामी एक स्पष्टसँग हामी जान्दछौँ। किनभने हामी बाइबल पढ्छौँ, किनभने हामी तत्त्व परमेश्वर वचनबाट हामी सुन्छौँ, हामीले बाइबललाई अध्ययन गर्छौँ, उहाँको नीति वचनबाट हामीले जानेको छौँ, बुझेको छौँ। अझ हामीले उहाँले भने बमोजिम हामीले गर्ने हो भने उहाँको कृपाको अपेक्षा हामी गरिरहेका हुन्छौँ। र भोल्युमले भनेअनुसार उहाँले जे जे भन्नुहुन्छ त्यो तिनीहरूले हुबहु अक्षर पालनबाट परिचिनले हेर। सायद हामी यत्तिको लागि मात्र बनिएको होइन, यो जीवन मात्र हाम्रो यथेष्ट छैन होला, अझ धेरै कुराहरू हाम्रो सोचाइभन्दा धेरै परसम्म उहाँले त्यो कृपा हाम्रो निम्ति राखिदिनु हो। तर पहिला हामीले उहाँले भन्नुभएको हामीले गर्न सक्दछ, त्यो कृपा उहाँले हाम्रो निम्ति साँचेर राख्नु, उहाँले भन्नुहुन्छ म कहिले उसको जीवनमा काम गर्न पाऊँ, म कहिले उसको अझ धेरै रङ रूप परिवर्तन गर्न पाऊँ, म अझ धेरै उसको अवस्थालाई परिवर्तन गर्न पाऊँ, म अझ उसलाई माथि माथि पुर्याउन पाऊँ, उसको गुणगान मानिसहरूले गाउँ, उसको पुरा बखान मानिसहरूले गरौँ, सबैले उसको चर्चा परिचर्चा गरौँ, सबैजना उसलाई चिरंसार गर्नुहुन्छ। त्योभन्दा पहिला त्यो कृपा हामीले पाउनुभन्दा पहिला हामीले उहाँले भन्नुभएको मसी गरेको छौँ कि छैन। परमेश्वर भन्नुहुन्छ मेरो प्रेमदेखि यताउता तिमीहरू तिमीहरू मेरो नीति वचनमा गयो, मैले भनेको कुरा तिमीले पालन गर्यौ भने तिमीहरूको हजारौँ पुस्तासम्म त्यो कृपा म गरिदिनेछु गर्नेछु। परमेश्वरले यसरी भन्न चाहनुहुन्छ। यो परमेश्वर पुस्तकमा दुई अध्याय एक दुई तिन पद हामीले पढ्यौँ भने यस प्रकारले लेखिएको छ, यसकारण सबै दुष्ट सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक रूपको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। तिन पदले यसले लेखेको छ, किनकि परमप्रभु कृपाल हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएको छौ, मैले पाएको छु, प्रभु कृपाल हुनुहुन्छ भन्ने कुरा। म त पापमा नासिँदै गरेको, मेरो मूल्य मान्यता केही पनि थिएन, मेरो रङ रूप केही पनि थिएन, म त एकदमै गुरु भएको व्यक्तिलाई यत्तिको प्रभुले बनाउनु भयो, धार्मिकताको जीवन दिनुभयो, यो स्वाद किन ती कुराहरूले मेरो ठाउँ को गर्दैछ, त्यो भएको कारणले गर्दा प्रभु भन्नुहुन्छ म त्यहाँ गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँको कृपा सधैँ हामीमा छ, उहाँले अझ धेरै कृपा गर्न चाहनुहुन्छ, तर अनि उहाँले भन्नुभएको जीवन बिताउन आवश्यकता छ। पत्रुसले पत्रुस दुई अध्यायको एकदेखि तिन पदमा भने जस्तै, त्यसकारण सबै दुष्टता सबै छलको र सबै निन्दाहरूलाई त्याग, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आर्थिक रूपको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिको मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद पाएको छ। हामीले स्वाद मात्र पाएका छौँ होला, अझ धेरै कुराहरू हासिल गर्न बाँकी छौँ होला, त्यो प्रभुले तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ, तर हामी उहाँले भन्नुभएको जीवको जीवन हामी जिउन आवश्यक छ। त्यो जीवन हामी जिउँ अनि हामी एकपल्ट हेरौँ, त्यो जीवन जिएर हामी हेरौँ, यो वर्षभरि त्यो जीवन जिउँ अनि आउँदै वर्ष हाम्रो जीवनमा के हुँदो रहेछ त्यो कुरा हामी विचार गरौँ। उहाँले त्यो कृपा हामीले प्रशस्तै मात्रामा राख्नुभएको छ। भरै तपाईँ र म टिक्का छौँ, भरे तपाईँ र मेरो स्वाद छैन, भरे तपाईँ र मेरो सुगन्ध छैन, भरे तपाईँ र मेरो गुणगान हुँदैन, भरे तपाईँ र मलाई भेला गरिएको छ, घटी गरिएको छ, अवहेलना गरिएको छ हाम्रो, होइन। तर उहाँको कृपा यति धेरै छ कि हाम्रो गुणगान मानिसहरूको रूपमा चिन्न सक्ने बनाउनु मात्र होइन, उहाँको योजनाहरूको उहाँको विचारहरू त उहाँका कार्यक्षमता हाम्रो जीवनमा के हुन्छ हामी विचार गर्न सक्दैनौँ, धेरै कुरा उहाँले हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। तर हामीले उहाँले भन्नुभयो बमोजिम हामी हाम्रो जीवन बिताउन आवश्यकता छ। पहिला हामी गरेर हेरौँ अनि त्यसको परिणाम के हुन्छ हेरौँ। पानीको पानी थियो, त्यसको परिणाम चाहिँ के भयो भन्दा लाखमा त परिणत भयो, अनि हामी केमा परिणत हुन्छौँ, कस्तो कुरामा परिणत भएर जान्छौँ हामीले यतिखेर हामी देख्छौँ।
उहाँले भन्नुभयो बमोजिमको जीवन जीवन